नेपालमै धेरै खेल गतिविधि हुने सहरमध्ये काठमाडौँपछि दोस्रो स्थानमा पोखरा पर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता हुने पोखरा खेलकुदको सहर अर्थात् स्पोर्ट्स सिटीका रूपमा अगाडि बढिरहेको छ पूर्वाधार समय थपिँदै गएकाले पर्यटकीय सहर पोखरा खेलकुदका ठुल्ठुला प्रतियोगिता आयोजकको रोजाइमा बन्न थालेको हो पोखरामा खेल पर्यटनको विकास गर्ने श्रेय सासी खेललाई जान्छ एसियामा रजत पदक जित्न सफल प्याराग्लाइडिङ आहार आहारा गोल्ड कपले चिनिएको फुटबल पोहरा प्रिमियर लिगले स्थापित बनेको क्रिकेट प्रतियोगिताले पोहरालाई स्पोर्ट्सको हब बनाउन भूमिका खेलेका छन् पोखराको मजेरी पाटनमा हिमालयन गल्फ क्लबको गल्फ कोर्स पनि उत्कृष्ट मध्येको मानिन्छ दक्षिण एसियाली स्तरको तायथोलन च्याम्पियनसिप लङ टेनिसको आइटिएफ सिनियर सर्किट वान च्याम्पियनसिप हरेक वर्ष पोखरामा नै हुन्छ ट्रेल रेस साइक्लिङ ऱ्याफ्टिङ क्यानोनिङ चिप फ्लायर बन्जी जम्प रक क्लाइम्बिङले पनि साहसिक खेल गतिविधिमा इट्टा थपेका छन् यस लगायत हाम्रो ह्यान्डबल खेल अट्ने ठुलो एउटा चाहिँ मल्टिपर्पोज कभर्ड हल छ र त्यहाँभित्र अझै पनि धेरै खेलको प्रशिक्षण स्थल नभएको हुनाले अब प्रदेश खेलकुद परिषद अथवा गण्डकी प्रदेशको युवा तथा खेलकुद मन्त्रालय मार्फत हामी चाहिँ त्यहाँ एउटा मल्टी स्टोरी अर्थात् बहु उपयोगी हुने गरेर चाहिँ मार्सल आर्ट बिल्डिङको निर्माण गर्ने पनि एउटा तयारीहरू भइरहेको छ पछिल्लो समय सरकारले पनि पोखरालाई अन्तर्राष्ट्रिय स्तरको खेल गन्तव्य बनाउने लक्ष्यका साथ पूर्वाधार विकास गरिरहेको छ पोखरा रङ्गशालामा एक अर्ब अठाइस करोड रुपियाँको लागतमा अन्तर्राष्ट्रिय स्तरको फुटबल स्टेडियम निर्माणको अन्तिम चरणमा छ रङ्गशालाभित्र इन्डोरका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न मिल्ने बहुद्देश्य कबडल निर्माण भइसकेको छ फुटबल मैदानको हामीले पूर्ण रूपले सदुपयोग गर्न सकिरहेको छैन त्यसलाई कम्तीमा पनि वर्षमा तिनवटा चारवटा अन्तर्राष्ट्रिय स्तरका अथवा एउटा चाहिँ राष्ट्रिय लिगका खेलहरू हामीले यहाँ आयोजना गर्न सक्यौँ भनेदेखिलाई त्यसले त्यो लगानीले हामीलाई चाहिँ रिटर्न दिन्छ चा। नेपाल लङ टेनिस सङ्घले सत्र रोपनीमा अन्तर्राष्ट्रिय स्तरको टेनिस कोर्ट बनाएको छ पैँतिस रोपनीमा आर्चरीको तिस मिटर लामो प्रशिक्षण स्थल र चेन्जिङ रुम सहितको भवन तयार भएको छ स्क्वासको अत्याधुनिक ट्रेनिङ सेन्टर मुवाथाई र चारवटा कोर्ट सहितको ब्याडमिन्टन ट्रेनिङ सेन्टर पनि निर्माण भएको छ गण्डकी प्रदेशमै हाम्रो दुर्भाग्य के छ छन्जनाभन्दा प्रशिक्षक छन् अब यहाँ जति पनि भोलिन्टियर प्रशिक्षकहरूले चाहिँ बढी चाहिँ बढीभन्दा बढी चाहिँ मेडल ल्याउने बढीभन्दा बढी एक्टिभिटिज गर्ने चाहिँ भोलिन्टियर प्रशिक्षकबाट छ यसमा त हामी धेरै कमी छ हाम्रो त्यो प्रशिक्षकको हामीलाई खाँचो छ क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन डिपिआर भइसकेको छ त्यस्तै भलिबलका लागि सुविधा सम्पन्न प्रशिक्षण स्थल बनेको छ भने नेपालमा पहिलोपटक स्केटिङको पनि पूर्वाधार तयार भइसकेको छ चार सय सत्र रोपनी जग्गा भएको रङ्गशालाभित्र यति धेरै पूर्वाधार हुनुले प्रतियोगिता गर्न सहज हुनेछ फुर्सलमा पनि पोखरा आकर्षणको केन्द्र बनेको छ तर खेलाडीलाई प्रशिक्षणका लागि थप लगानी र पोखरामा हुने नौ खेलकुदका लागि हिटिङ स्विमिङ पुल सुटिङ रेन्ज लगायतका पूर्वाधार भने बनाउनु पर्ने आवश्यकता छ कान्तिपुर समाचारका लागि इन्द्र पौडेल पोखरा